उहाँको पार्टी सभापति ओली देउवा प्रचण्डहरुको विकल्प दिना मान्छे म मलाई कहाँ थाहा गगन थापासँग दाद्दै हुन्छ गगन थापा पशुपति नमान्ने धर्म नमान्ने मान्छे म धर्म म पशुपति आरोग्यनाथको म व्रत लिने मान्छे म पूजा पाठ गर्ने मान्छे सर म यो देश हिन्दू राज्य हुनुपर्छ भनेर हिँडे मान्छे म तपाईँ त्यो नास्तिकसँग मलाई नथापिस् न सर तिहार भनेको हामी गोर्खाली हो कि हाम्रो नाम लिएर मात्रै युद्ध जितेको त्यो त्यो देश हामी आज हामी यसरी माग्ने पुगेका छौँ भने तपाईँ कसलाई मान्नुहुन्छ कि तपाईँ ओलीलाई बा भन्ने तपाईँ देउवालाई ऊ भन्ने महामन्त्री गगन थापालाई यस्तो फटाहरूलाई यस्तो देश मेरो बहादुर बहादुरताको कथा सुन्न आएको म त्यो बहादुरलाई आज दुबईमा म गल्फ पनि बसेर आएको मान्छे काम गरेर आएको छु मैले नेपालीको पहिचान भनेको दुबईमा 700 झाडु लाउने बनाइदिए सर म अझै यिनीहरूसँग म दाजु मेरो लागि त ओली प्रचण्ड देउवा म प्रधानमन्त्री भयो भने मेरो कार्यालयको पिउन हुन लाग्छैन सर तपाईँ गगन थापा जुन भन्नुहुन्छ नि भविष्यको प्रधानमन्त्री म प्रधानमन्त्री भयो भने मेरो कार्यालयको पिउन हुन लाग्छैन टिकी खान दिँदैन त्यही भएर सर्वप्रथम यो व्यवस्था नै खारेज हुनुपर्छ त्यसको लागि म जस्तो मान्छे नेपाली जनताले अबको चुनावमा चाहिँ प्रचर्चित मान्छे धनी मान्छे ठुला मान्छे कलाकार पत्रकार छान्ने होइन कि एजेन्डा सोलिड भएका एजेन्डा हेर्नुहोस् भिजन हेर्नुहोस् न खासमा नेपालमा राष्ट्रता चाहिन्छ या चाहिँदैन भन्ने कुरो भारतीय एम्बेसीले अमेरिकन एम्बेसीले डिसाइड गर्ने होइन यो 3 करोड नेपाली जनताको साझा सवाल हो यो नेपाली जनताले नै त्यसको निर्णय गर्न पाउनुपर्छ कतिलो हुन्थ्यो भने आज नेपाली यो अभिगत हुँदैन थियो भातमारा नेपालको भातमारा सेनापति अमेरिका गइसकेको छ सेना अमेरिकन सेना ल्याउन अमेरिकन सेना आइसकेपछि हामी विश्वका जापान र जर्मनीले हटाउन सकेका छैन हामी कहाँबाट सक्छौँ सर त्यही भएर यो एकदमै जटिल अवस्थामा छ मैले त्यही भएर पनि कुनै एउटा स्वतन्त्र भन्ने दल दर्ता हुँदाखेरि मैले भनेको थिएँ तपाईँ के गरी आउनुभएको व्यवस्था परिवर्तन गर्नुपर्ने यस्तो संवेदनशील समयमा तपाईँ अवस्था व्यवस्था यही मानेर अवस्था परिवर्तनको कुरा जुन गर्नुभएको थियो यो एकदमै हास्यास्पद छ यस्तो संवेदनशील छ सम्भवतः नेपालको अन्तिम चुनावको समयमा तपाईँ आएर व्यवस्था परिवर्तन गर्नुपर्ने यो नाजुक अवस्थामा तपाईँ व्यवस्थै चाहिँ यही मानेर आफ्नो अवस्था मात्रै पाए प्रधानमन्त्री नपाए मुख्यमन्त्री मात्रै पाऊँ भन्ने जुन एक किसिमको एउटा दल पनि आएको थियो स्वतन्त्र भन्ने त्यो देशमा पार्टी छ देशलाई माया गर्ने भनेको त्यो म आफैले पनि भन्दाखेरि राप्रपालाई नै भन्छु राजेन्द्र लिङ्गदेल हुनुहुन्छ उहाँलाई रोशन वर्माजी हुनुहुन्छ रोशन वर्माजीले यही आउँदो संसदीय निर्वाचनको लागि काठमाडौँ क्षेत्र नम्बर 4 आफ्नो उम्मेदवारी घोषणा गरिसक्नु भएको छ र स्वतन्त्र उम्मेदवारी दिँदै गर्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 4 भन्ने बित्तिकै जनताको नजरमा चाहिँ गगन थापाको क्षेत्र भनेर चिन्छ यो क्षेत्रमा उहाँको उम्मेदवारी के का लागि यो विषयमा कुराकानी गर्नेछ अरू समसामयिक विषयवस्तु पनि उहाँसँग आज हामी जोड्ने छौँ स्वागत छ सर धन्यवाद थ्याङ्क यू काठमाडौँ क्षेत्र नम्बर 4 स्वतन्त्र उम्मेदवारको रूपमा उम्मेदवारी घोषणा गर्नुभयो तपाईँले स्वतन्त्र उम्मेदवार भनेर यहाँ स्वतन्त्र उम्मेदवारहरूको छुट्टै भेला केही दिन अगाडि मात्रै पनि बस्यो स्वतन्त्र भनेर पार्टीको नाम पनि छ यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्व गर्नुभएको छ तपाईँ चाहिँ कुन चाहिँ वर्गमा पर्नुभयो यो स्वतन्त्रको परिभाषा पनि अहिले फरक फरक आइरहेको छ यो मैले पनि सुने मिडिया मार्फतै सुने रवि लामिछाने पूर्व पत्रकार उहाँले स्वतन्त्र भन्ने एउटा दलै दर्ता गर्नुभएको रहेछ अनि अर्को फेरि हाम्रो यो स्वतन्त्र अभियान भन्ने एकजना व्यक्ति डम्बर साहु भन्नेहरूको उहाँको एउटा ग्रुप रहेछ अभियान र मैले यही तपाईँकै मिडिया मार्फत डिक्लेयर गर्न चाहेँ म न अभियानको स्वतन्त्र हुँ न घन्टाको स्वतन्त्र हुँ रवि लामिछाने घन्टा जुन उहाँको छ अहिले म स्वतन्त्र हुँ म कस्तो भने तपाईँको अभियान यदि स्वतन्त्रको हुन्थ्यो भने यो कुनै अभियान चाहिएन के भन्न चाहेँ भने तपाईँको जस्तो अभियान भनेर चलाउनुहुन्छ भने तपाईँ स्वतन्त्र भनेर स्वतन्त्रको परिभाषा के भयो त तपाईँ अभियानमा हुनु तपाईँ अभियानको अन्तर्गतको हुनुभयो तपाईँ दल हुने बित्तिकै तपाईँ रवि लामिछाने दलको हुनु तपाईँ स्वतन्त्र हुनु भएन नि म स्वतन्त्र हो म कसैको पनि अधीनमा छुइनँ म स्वतन्त्र अभियानको पनि होइन राष्ट्रिय स्वतन्त्र पार्टीको नि होइन तपाईँको परिभाषा छुट्टै छ म निष्पक्ष स्वतन्त्र स्वतन्त्र भनेकै आफै स्वतन्त्र आफै परिभाषित छ स्वतन्त्र शब्दै परिभाषित छ कसैको अधीनमा नरहने भनेकै स्वतन्त्र हो क्या जुन म हुँ वास्तविक नेपालको एकमात्र स्वतन्त्र उम्मेदवार भन्न चाहन्छु मैले आफूलाई अहिले तपाईँले जेठ महिनामा नै उम्मेदवारी घोषणा गर्नुभयो सम्भवतः पहिलोपटक होला काठमाडौँ क्षेत्र नम्बर 4 जेठ 2 गते मैले उम्मेदवारी घोषणा गरेँ सम्भवतः यो प्रतिनिधि सभाको पहिलो घोषणा गर्ने व्यक्तिमै हुँ नेपालमा यो पटक काठमाडौँ क्षेत्र नम्बर 4 नै किन रोज्नुभयो गगन थापाको क्षेत्र नै किन रोज्नुभयो तपाईँले त्यहाँ उम्मेदवारीको लागि उम्मेदवारी दिनको लागि मात्रै हो अथवा चर्चाको लागि मात्रै हो गगन थापालाई पराजित गर्न त पक्कै पनि सम्भव छैन होला होइन म खासमा क्षेत्र नम्बर 4 बासिन्दा भएर पनि एक चाहिँ दोस्रो कुरो म गगन थापा भन्दा पनि म यो सिस्टमकै अगेन्स्टमा मेरो उम्मेदवारीको मैले एजेन्डा भनेको छु म यो व्यवस्थाको अगेन्स्टमा यो व्यवस्था रहिन्जेलसम्म यो देश रहँदैन भनेर लागे मान्छे हो म 62 सालदेखि नै यो गणतन्त्र हो यो हाम्रो म्यान्डेट पनि होइन हाम्रो आवश्यकता पनि थिएन हाम्रो माग पनि थिएन यो विदेशीले बकाइदिए
एजेन्डा थियो मेरो मूल मूलभूत कुरा म ओली प्रचण्ड देउवाको विकल्प दिनको मान्छु देशलाई यसमा अनि म गगन थापा तपाई योगेश भट्टराई भन्नु होला म चिन्दिन उहाँहरूलाई किनभने उहाँ त्यसकै छोटे गगन थापालाई चिन्नु हुन्छ हैन कस्तो क्षेत्रको यस्तो उहाँले के गर्नुभयो कसरी नेपाली कांग्रेसको महामन्त्री अहिले ठीक छ जल्दो बल्दो नेता भावी प्रधानमन्त्रीको रूपमा उहाँलाई हेरिएर अहिले बहस चर्चा हुन थालिरहेको छ विश्वप्रकाश शर्माले त गगन थापा प्रधानमन्त्री बन्ने हो भने चाहिँ म सहयोग गर्न तयार छु भनेर भनिसकेको अवस्था छ अनि ठीक छ त्यसरी उहाँहरू जानु भने म मैले पनि आफूलाई त्यसरी नै प्रेजेन्ट गरेछु म पनि देशको प्रधानमन्त्री भए भने कसरी मैले चाहिँ भन्छु भने तपाईको गगनजी नै हो सायद उहाँकोबाट इन्टरभ्यू भन्नुभएको छ यो देश मागेर चलाउनु पर्छ भन्ने देश हो उहाँ भन्ने मान्छे उहाँ हो भने यदि मैले चाहिँ म प्रधानमन्त्री भएँ भने यो देश मागेर होइन हामी पञ्चायतकालमा यही देशले कोरियालाई चामल बाँडा देश हो युरोपलाई तपाईँको कति कति पाउन अनुदान दिएको देश हो भने मैले यदि अवसर पाउँछु भने गगन थापाले मागेर चलाउने कुरो गर्नुहुन्छ भने म चाहिँ यो देशले विश्वलाई अनुदान दिन सक्छ हामी प्राकृतिक स्रोत साधन त्यति सम्पन्न छौँ हामी त्यति फरक छ अब गगन थापासँग अझै तपाईँ मलाई कम्पेयर गर्दै हुन्छ भने मेरो भन्नु केही छैन म उहाँको पार्टी सभापति ओली देउवा प्रचण्डहरूको विकल्प दिन मान्छे म मलाई कहाँ तपाईँ गगन थापासँग दाजु हुन्छ गगन थापा पशुपति नमान्ने धर्म नमान्ने मान्छे म धर्म म पशुपति आरोग्यनाथको म व्रत लिने मान्छे म पूजापाठ गर्ने मान्छे सर म यो देश हिन्दू राज्य हुनुपर्छ भनेर हिँडे मान्छे म तपाईँ त्यो नास्तिकसँग मलाई नथाउनुहोस् न सर अहिलेको अवस्थामा हिन्दू राज्य पुनर्स्थापना हुनसक्छ नेपालमा सर विदेशीले $2,00,000 खर्च गरेर 3 करोड नेपालीको मन जसरी हाम्रो भावनामाथि कुठात गरेर लत्याएर हाम्रो उनीहरूले विदेशीले जबरजस्ती छिराउन सक्छ भने म जस्तो मान्छे प्रतिनिधि सभामा गएर किन खारेज गर्न सक्दैन सर हामी त्यो हाम्रो पहिचान हो नि संसारको एकमात्र हिन्दू राज्य हाम्रो पहिचान राखेर के भएको त्यो त हाम्रो पहिचान मिटाइयो हो नि त्यो त सिलसिलाबद्ध रूपमा योजनाबद्ध रूपमा गरिया त्यो त एउटा आक्रमण हो नि हाम्रो देशको पहिचान मिटाउने त्यो त गगन थापासँग नदाज्नुहोस् भनेर भन्नुभयो दाजेका छन् तपाईँले गगन थापासँग उम्मेदवारी घोषणा गर्दै होइन मान्छेले भन्छन् अघि तपाईँले भने जस्तो गगन थापा काङ्ग्रेसको महामन्त्री तपाईँ एउटा स्वतन्त्र व्यक्ति कसरी सम्भव छ प्रधानमन्त्री हुन सम्म पनि कुरो भएको छ त्यो यस्तो हो खासमा मैले पहिले पनि के भने मैले भन्दै आइरहेको छु 62 सालदेखि भन्दै आएको छु काङ्ग्रेस एमाले माओवादी भनेको भारतले नै विशुद्ध भारतले म खुल्लै खुल्ला भन्न सक्छु भारतले नै परिचालित गरेको सञ्चालन गरेको दल हो उसको स्थापनाको मुख्य उद्देश्य भनेको नेपाललाई बर्बाद गर्नु हो जसरी राजा त्रिभुवनले 2007 सालमा काङ्ग्रेसकै मद्दत लिएर राणाहरूबाट देशलाई मुक्त गरा प्रजातन्त्र ल्याइदिनु भयो नि अब त्यतिखेर के उहाँले अब आश्वासन दिनुभएको थियो अब त्यो पुरा नगरिदिएपछि त्यही काङ्ग्रेस हिजोसम्म त्रिभुवनलाई साथीको काङ्ग्रेसले भोलिपल्टबाट जस्तै राजा विरुद्ध लाग्यो नि हो त्यसैको एउटा निरन्तरता मात्र हो काङ्ग्रेसले मात्र देश सकाउन नसकेपछि एमाले ल्यायो एमाले मात्र देश सकाउन नसकेपछि माओवादी ल्यायो त्यो त्यसको निरन्तरता मात्रै हो अब त्यसमा अब व्यक्ति परिवर्तन भए अब ओलीको ठाउँमा अब अर्को सानो ओली आउला देउवाको ठाउँमा सानो देउवा आउला उहाँहरूसँग मेरो मलाई केही पनि भन्नु छैन उहाँहरू त्यसको निरन्तरता मात्र हो भने म यो देश बनाउनु पर्छ देश बनाउन सक्छौँ हामी वीर गोर्खालीका सन्तान हौ यो संसारले अर्को कुरो जोड्न चाहेँ मैले यो यस्तो चिज हो हामी जस्तो आज हामी न्युक्लियर वेपनको कुरा गर्छौँ कुनै बेलामा विश्वयुद्ध ताकामा प्रथम विश्वयुद्ध ताकामा गोर्खाली भन्ने शब्द न्युक्लियर वेपनको रूपमा थियो सर बेलायतले जर्मनसँग र अर्को एउटा अर्जेन्टिना भन्ने देशलाई युद्धमा प्रयोग गरेको अन्तिम हतियार भनेको हामी गोर्खाली हो कि हाम्रो नाम लिएर मात्रै युद्ध जितेको त्यो देश हामी आज हामी यसरी माग्नै पुगेका छौँ भने तपाईँ कसलाई मान्नुहुन्छ कि तपाईँ ओलीलाई बा भन्ने तपाईँ देउवालाई मान्ने महामन्त्री गगन थापालाई यस्तो फटाहरूलाई यस्तो देश मेरो बहादुरताको कथा सुन्न आएको म त्यो बहादुरलाई आज दुबईमा म गल्फ पनि बसेर आएको मान्छे काम गरेर आएको छु मैले नेपालीको पहिचान भनेको दुबईमा 700 झाडु लाउने बनाइदिएको सर हाम्रो यस्तो वीर गोर्खालीको सन्तान हामी अनि म अझै यिनीहरूसँग म दाजु मेरो लागि त ओली प्रचण्ड देउवा म प्रधानमन्त्री भयो भने मेरो कार्यालयको पिउन हुन लाग्छैन सर तपाईँ गगन थापा जुन भन्नुहुन्छ नि भविष्यको प्रधानमन्त्री म प्रधानमन्त्री भयो भने मेरो कार्यालयको पिउन हुन लाग्छैन देश मागेर चलाउँ भन्ने हामी अनुदान दिन सक्छौँ सर नेतृत्व सही भयो भने म जस्तो मान्छेले नेतृत्व गर्न पायो भने यो देशको नेपालले अनुदान दिन सक्छ सर हामी त्यति सम्पन्न छौँ यो देश गरिब भएको यो प्राकृतिक स्रोत सम्पदाको कमीले होइन यो नेतृत्व फटाहा भएको कारणले विदेशीका दलाल भएको कारणले व्यवस्थाको विरुद्धमा तपाईँको उम्मेदवारी एक्ज्याक्टली यो व्यवस्था रहिन्जेलसम्म यो व्यवस्था नै तपाईँको विदेशीको हो यो व्यवस्था रहिन्जेलसम्म देश उभो लाग्दैन देश उभो लाग्ने कोही आइहाल्यो भने पनि टिकी खान दिँदैन त्यही भएर सर्वप्रथम यो व्यवस्था नै खारेज हुनुपर्छ त्यसको लागि म जस्तो मान्छे नेपाली जनताले अबको चुनावमा चाहिँ प्रचर्चित मान्छे धनी मान्छे ठुला मान्छे कलाकार पत्रकार छान्ने होइन कि एजेन्डा सोलिड भएका एजेन्डा हेर्नुहोस् भिजन हेर्नुहोस् न हामीलाई चर्चित मान्छे चाहिएन तपाईँको गाउँ स्वतन्त्रको लहर देखेर तपाईँ आउनुभएको होइन यो उम्मेदवारी स्वतन्त्रले आज लहर देखिएको छ नि त्यही लहरमा
होइन यो प्रश्न मलाई अरूले पनि गर्नु भएको स्वतन्त्रले यो चुनावमा चाहिँ दुई ठाउँमा जित्या हो भने म 2062 सालदेखि निरन्तर लागेको छु सर तपाईँ बुझ्न सक्नुहुन्छ मेरो मेरो बायोग्राफी पनि तपाईँ हेर्न सक्नुहुन्छ म 62 सालदेखि यो व्यवस्थाको विरुद्ध लागेको मान्छे हुँ म होइन विभिन्न अभियानमा म जहाँ पनि यो यो धर्मनिरपेक्ष संहिताको विरुद्ध जहाँ जसले बोलाए पनि म त्यहाँ गएर हुम्या मान्छे हुँ म यस यो चुनाव मात्र होइन म धेरै पहिलेदेखि नै योमा लागिरहेको मान्छे समयवश योचोटि चाहिँ मैले उम्मेदवारी दिएँ अब सबै कुरो मेरो 62-63 तपाईँ सडकमा हुनुहुन्छ म निरन्तर छु म निरन्तर छु यी नेताहरू जुन हाम्रो यहाँका अब सम्मान गर्नुभयो तपाईँले 62-63 आन्दोलनदेखि लिएर चाहिँ गणतन्त्र स्थापना भएदेखि तपाईँ त व्यवस्थाको विरुद्धमा भनेर उम्मेदवारी दिँदै हुनुहुन्छ 72 को संविधान भन्दादेखि अहिलेको यो अवस्था जुन किसिमको छ अहिले नेपालको अवस्था श्रीलङ्का जस्तो हुनुभयो भनेर विश्लेषण पनि हुन थालेको छ गभर्नरले त भनिसकेका छन् यो 15-16 वर्षको अवधिसम्म चाहिँ तपाईँले के गर्नुभयो के भयो अनि मैले त सफल त्यही भोगाईको आधारमा चाहिँ मैले एक्ज्याक्टली मैले के मेरो मूल्याङ्कन के हो भने 7 सालदेखि यता यताका कुनै पनि आन्दोलन कुनै पनि जुन भनिएका परिवर्तन त्यो हाम्रो देशको थिएन देशको डिमान्ड माग होइन थियो त्यो विदेशीले लादिएको थियो लादेका हुन् हाम्रो देश सखा पार्ने एउटा निरन्तरता मात्र थियो हाम्रो त्यो आवश्यकता थिएन र तसर्थ मैले 62 सालकै आन्दोलनमा पनि जति पनि मेरा साथीभाइहरू लाग्थे यता हिँड्थे आन्दोलनमा मैले सबलाई भने प्रश्न यो हाम्रो माग होइन किन लागिरहेको छु त्यो म अनेस्टली भनेको छु मैले जुन हाम्रो जुन सहिद भनेर भन्ने त्यो पनि म भन्न चाहेँ मैले 63 सालमा जुन सहिद 1900 के को सहिद के का लागि तपाईँ सहिद हुनुभयो उपलब्धि के त्यो सहिद तपाईँ सहिद भइदिएर देशले पाएको उपलब्धि के आज सबै देश देशका युवा तपाईँ बेरोजगार छ जो छ बाँकिरहेका खाडीमा पठाइयो त्यही उपलब्धि त्यो सहिद होइन तपाईँ कोही सहिद नै होइन तपाईँ मरिनुभयो तपाईँको मर्नुको कारणले आज हामीले यो हाम्रो यो दुर्गति छ हामीले यो दुर्दशा बोक्दैछौँ र के गर्यो भन्ने कुरोमा मैले अघि नै पनि तपाईँलाई जोडेँ यो धर्म संस्कृति जोगाउनको लागि जहाँ जहाँ पनि कार्यक्रम भएका छन् त्यो प्रत्येक कार्यक्रममा म पुगेको छु किनभने मलाई थाहा छ यो धर्म संस्कृति त्यसै हाम्रो मासिया छैन यो सिलसिलाबद्ध यो सिस्टमेटिक हिसाबले यो हाम्रो देश जसरी राजा वीरेन्द्रले भन्नुहुन्थ्यो संस्कृति नभए संस्कृति सम्पदा मासिए हामी मासिन्छौँ हो एक्ज्याक्टली त्यही कुरामा टेकेर हामीलाई कसरी नेपालीलाई सकाउन सकिन्छ के हुन् त हाम्रा किल्लाहरू भनेपछि त्यो हाम्रो धर्म संस्कृति हाम्रा भाइचारा जे थियो त्यही किल्लामा प्रहार गरिया हो यो र त्यो जोगाउनु पर्छ भनेर अहिले म लागेको छु र त्यसकै आधारमा टेकेर हामी फेरि पनि देश जोगाउन सक्छौँ यो व्यवस्थाको विरुद्धमा भनेपछि राजसंस्था पुनस्थापना हुनुपर्छ भन्ने एजेन्डा बोकेर चुनावमा म यस्तो खासमा नेपालमा राजसंस्था चाहिन्छ या चाहिँदैन भन्ने कुरो भारतीय एम्बेसीले अमेरिकन एम्बेसीले डिसाइड गर्ने होइन यो 3 करोड नेपाली जनताको साझा सवाल हो यो नेपाली जनताले नै त्यसको निर्णय गर्न पाउनुपर्छ 46 सालमा नै भएको हो यो कुरो जनताले नै निर्णय गर्न पाउनुपर्छ न कि यी राजनीति दलहरूले जुन राजनीति नेपालको दल भनिन्छ म चाहिँ भारतबाट सञ्चालित यी पात्रहरू भन्छु भारतबाट सञ्चालित पात्रले गर्ने होइन भारतीय एम्बेसीले गर्ने होइन अमेरिकन एम्बेसीले गर्ने नेपाली जनताले यसको चाहिँ निर्णय नेपाली जनताले गर्न पाउनुपर्छ राजाको सवालमा तपाईँको मुख्य एजेन्डा मुख्य भिजन चाहिँ के हो त्यो जनतालाई ठ्याक्कै बुझ्ने गरी भन्नु पर्दा 1-2-3 भन्नु मेरो 15 बुँदे मैले एजेन्डा त्यो प्रकाशित गरिसकेको छु सरस्वती मैले भन्दाखेरि यो देश हिन्दू राज्य देश हो हाम्रो पहिचान सहितको हिन्दू राज्य देश हुनु राज्य भनेपछि त्यहाँ राजा पनि हट्यो अटाउन सक्छ जनताले निर्णय मैले भनिहालेँ जनताले निर्णय गर्ने कुरा हो त्यो जनतासम्म आउनुपर्छ कुनै एम्बेसीले डिसाइड गर्नु भएन कुनै दलले डिसाइड गर्नु भएन जनताले डिसाइड गर्नु पऱ्यो जनताले चाहन्छन् भने आउनु पऱ्यो जनताले चाहँदैनन् भने अब चाहँदैनन् तर त्यो यो विषय चाहिँ जनताले निर्णय गर्न पाउनु पऱ्यो राजाको विषयमा जनताले निर्णय गर्नु पऱ्यो पाउनु पऱ्यो र मेरो जनसङ्ग्रह हुनु पऱ्यो एक्ज्याक्टली जनसङ्ग्रह हुनै पऱ्यो हुनु पऱ्यो र मैले धर्मनिरपेक्षको कुरा धर्मनिरपेक्ष खारेजीको कुरा गरेँ हिन्दू राज्य हुनु पऱ्यो हाम्रो यो भने अनि अर्को सबैभन्दा ठुलो कुरो हाम्रो देशलाई लादिएको भनेको जुन सङ्घीयता छ यति सानो देशमा जुन सङ्घीयता लादेर हामीलाई जसरी आर्थिक रूपमा थला पारिएको छ यो यस्तो हतियार प्रयोग गर्यो विदेशीले बिना कुनै रक्तपात बिना कुनै चाहिँ आन्दोलन कुनै हुलदुङ्गा यो देशलाई थला पार्न सक्ने यो हतियारको रूपमा सङ्घीयता लादेको छ हामीलाई आज श्रीलङ्का पुर्याइएको यही सङ्घीयताले हो यो सङ्घीयता हामी ठेक्न सक्दैनौँ यति सानो देश छ हाम्रो जम्मा 15-16 खर्बको बजेटमा 7 खर्ब त यिनीहरूकै मात्रै तल भत्तामा गइया छ यिनीहरूका गाडी यिनीहरूका मोजमस्तीमा खर्च हुन्छ हाम्रो हेर्नुहोस् उत्पादन सबै बन्द जानी बन्द गराइया छ हाम्रो पञ्चायतकालमा कति कल कारखाना थियो सब बन्द भयो तपाईँ कृषि प्रधान देशमा आलु प्याजसम्म भारतबाट आउने बनाइया छ यो सबै त्यसको निरन्तरता हो संहिता खारेजी हुनु पऱ्यो धर्मनिरपेक्ष खारेजी हुनु पऱ्यो मेरो मूल एजेन्डा पञ्चायतकालीन जति पनि कल कारखाना थियो काङ्ग्रेस एमाले खुलेर भन्छु म काङ्ग्रेस एमाले बेची खाएका पञ्चायतकालका सबै कल कारखाना खुल्नु पऱ्यो यी मेरो एजेन्डाहरू हुन् सब खोलिनु पऱ्यो
र अर्को जुन शिक्षा स्वास्थ्यका कुरा छन् यो पूर्ण निशुल्क हुनु पर्यो र हुन सक यो सक्छौ पनि हामीले जति जति खर्च गरेका छौ हामीले शिक्षा र स्वास्थ्यमा ती बजेट कहाँ कहाँ प्रयोग भइरा छ त्यो कसले बुझाएको छैनौ हामी हामी के 3 करोड जनता एकैचोटि 3 करोड जनता त बिरामी हुँदैनौ हामी यदि राम्रोसँग म्यानेज गर्न सक्यौ भने शिक्षा र स्वास्थ्य आजैकै मितिबाट हामी पूर्ण निशुल्क गर्न सक्छौ ती मेरा एजेन्डाहरु अब अरु 15 बुझे छ सर त्यो सबै यसको बारेमा हामी फेरि पनि अर्को बसाइमा चाहिँ फेरि पनि कुराकानी गरौँला अब तपाईले भन्नुभयो म जुझ्छु लड्छु यो व्यवस्था विरुद्ध लड्छु भनेर अब निर्वाचन क्षेत्र पनि गगन थापाको क्षेत्र रोज्नु भएको छ त्यो विषयमा को हो र गगन थापा भन्ने किसिमको अभिव्यक्ति पनि दिनुभयो तर अहिलेको यो व्यवस्था यो प्रवृत्ति तपाईले नै भन्नुहुन्छ यी दलहरूले चाहिँ लाखौं करोडौं अरबौं खर्च गर्छन् चुनाव जित्नकै लागि करोडौं चलखेल हुन्छ जनतालाई गुमराहमा पारेर भनेर भनिरहँदाखेरि यो प्रवृत्तिसँग जुझ्नलाई सहज छ तपाई तपाईकै तपाईहरुले भने जस्तै यो प्रवृत्तिसँग जुझ्नलाई चाहिँ सहज छ भिड्न सक्नुहुन्छ यो एकदमै राम्रो प्रश्न गर्दिनुभयो धन्यवाद यसको लागि चाहिँ किनभने यो कुरा म जोड्नेवाला पनि थिए किन चाहिँ भन्नु होला नि मैले पहिले पनि भने नेपाली दल भनेको यो भारतबाट परिचालित छन् सञ्चालित छन् इनका लागि खर्बौं खर्च बजेट छुट्याइया छ हाम्रो कर्मचारी तन्त्र ध्वस्त पार्नको लागि चाहे हाम्रा यी चुनावताका नेपाली जनताहरुमा एक किसिमको भ्रम फैलाइनका लागि जस्तो अब हाम्रो प्रष्टै भइसक्या छ नि राजनीतिक दलहरुले पेट्रोल बाड्ने मासु चिउरा बाड्ने यी कुराहरु छन् भोट किन्ने कुरा छन् यो सत्य हो यो दुर्व सत्य यो भकै कुरा हो तर नेपाली जनताले अब कति सम्म यसरी भोट बिचेर एक दिन भोट बेच्ने तपाई अनि 5% तालुमा हातमा कति चोटी सम्म राख्ने तपाईले देश कहाँ पुगिसक्यो हेर्नुस अब पनि तपाई यसरी मासु भातमै बिकिरह्यो नेपाली जनता भोट चाहिँ 10,000 5,000 बेचिरह्यो भने तपाई 5,000 भोट बेच्नुहुन्छ भोलि तपाईको छोरो बाकसमा भरेर आउँदाखेरि ट्याक्स तिर्न सक्नु भएन नि तपाईको छोरोको तपाई लास भित्र गर्न सक्नुहुन्न यो देशमा तपाई आज मासु चिउरा दलको खानुहुन्छ कथनकाल त्यही मासु तपाईको घाटीमा अड्क्यो तपाईसँग उपचार गर्ने पैसा छैन भने तपाई मर्नुहुन्छ सर यस्तो अवस्था छ हामी अब यो चोटी चाहिँ मेरो विनम्र अनुरोध हो सम्भवतः सार्वभौम सत्ता नेपालको यो अन्तिम चुनाव हुन सक्छ यो किनभने त्यसै पनि हामी आर्थिक रूपले श्रीलंका बनिसकेका छौ अन्तिम चुनाव हुन सक्छ यो अभियसली यो सार्व नेपालै भूगोलै हराउने भन्ने कुरा हुँदैन नि त जुन हामी सार्वभौम जुन छौ नेपाली भन्ने छ त्यो चाहिँ मेटिन सक्छ किन पनि मेटिन सक्छ भने हामी आर्थिक रूपले श्रीलंका बनिसकेका छौ बनाए यो संघीयताले र दोस्रो जुन यी दलालहरूले जसरी राजा मारियो गणतन्त्र ल्याइयो त्यसको सिलसिलामा सिलसिलाबद्ध क्रममा इनको अन्तिम एमसीसी भन्ने लागिया छ अब एमसीसी अब मैले भन्नै पर्दैन के हो एमसीसी भनेर अमेरिकन सेना आउने कुरा भइसक्या छ नेपालका सेनापति भातमारा म भातमारा भन्छु फेरि नेपालका प्रज्वलो सुन्ने यताका सब भातमारा सेनापतिहरू यदि सेनापति कोही गतिलो हुन्थ्यो भने आज नेपाली यो अभिगत हुँदैन थियो भातमारा नेपालको भातमारा सेनापति अमेरिका गइसकेछ सेना अमेरिकन सेना ल्याउन अमेरिकन सेना आइसकेपछि हामी विश्वका जापान र जर्मनीले हटाउन सकेका छैन हामी कहाँबाट सक्छौँ सर त्यही भएर यो एकदमै जटिल अवस्थामा छ मैले त्यही भएर पनि कुनै एउटा स्वतन्त्र भन्ने दल दर्ता हुँदाखेरि मैले भनेको थिएँ तपाईँ के गरी आउनुभएको व्यवस्था परिवर्तन गर्नुपर्ने यस्तो संवेदनशील समयमा तपाईँ अवस्था व्यवस्था यही मानेर अवस्था परिवर्तनको कुरा जुन गर्नुभएको थियो यो एकदमै हास्यास्पद छ यस्तो संवेदनशील छ सम्भवतः नेपालको अन्तिम चुनावको समयमा तपाईँ आएर व्यवस्था परिवर्तन गर्नुपर्ने यो नाजुक अवस्थामा तपाईँ व्यवस्थै चाहिँ यही मानेर आफ्नो अवस्था मात्रै पाए प्रधानमन्त्री नपाए मुख्यमन्त्री मात्रै पाऊँ भन्ने जुन एक किसिमको एउटा दल पनि आएको थियो स्वतन्त्र भन्ने मैले त्यही भएर पनि एकदमै कडाइका साथ त्यो टिप्पणी गरेर सुधार्नुहोस् तपाईँ सुध्रिनुहोस् भनेर त्यो भनेको थिएँ त्यही भएर यो सम्भवतः यो नेपालको अन्तिम चुनाव हुनसक्छ सार्वभौम सत्ता नेपालको चाहिँ सार्वभौम नेपालको अन्तिम चुनाव हुनसक्छ त्यही भएर सबैले योचोटि चाहिँ कृपया मासु चिउरामा भन्दा पनि भोट बेच्ने भन्दा पनि हाम्रो नेपालको अन्तिम चुनाव हो हाम्रो देश जोगाउनुपर्छ हामी सबै लागेर सही व्यक्ति छानौँ भिजन हेरौँ एजेन्डा हेरौँ ठुला मान्छे नहेरौँ चर्चित अनुहार नहेरौँ चर्चित अनुहार धेरै यहाँ तपाईँको युक्रेनमा पनि देखियो यही चर्चित अनुहारकै सेलिब्रिटी कार्ड भन्छु भनी भनिँदो रहेछ यसलाई मैले भर्खर बुझ्दैछु अध्ययन गर्दैछु सेलिब्रिटी कार्डको पछि नलागौँ सेलिब्रिटीकै पछि नलागौँ भिजन एजेन्डा बोकेका तपाईँ हर्क साम्पाङलाई भोट दिनुहोस् एउटा साग बेच्ने ठेलामा साग बेच्नेलाई भोट दिनुहोस् तर उहाँको भिजन राम्रो हुनु पऱ्यो उहाँको एजेन्डा सही हुनु पऱ्यो देश जोगाउने हुनु पऱ्यो धर्म संस्कृतिको रक्षा गर्ने जसको एजेन्डा जसले बोक्नु भएको छ उहाँलाई चाहिँ भोट दिनुहोला म यही अनुरोध गर्छु सबैलाई यसको लागि चाहिँ चुनावी अब लगभग यो 3-4 महिनाको अवधि बाँकी छ आउनको लागि चाहिँ अब यो मङ्सिरसम्म सम्भवतः घोषणा लगभग भइसकेको अवस्थामा के छ त तपाईँको तयारी चाहिँ के छ कसरी तयारी होइन हामीले पनि म क्षेत्र नम्बर 4 दिने भए भएर मैले हाम्रो क्षेत्र नम्बर 4 भनेको तपाईँको बुढा निलकण्ठ नगरपालिकाका 8 वडा र महानगरका 2 वडा हाम्रो लगभग नारायणथानदेखि दिल्ली बजारसम्म पर्छ त्यहाँ चाहिँ अब सबै जाँदासम्म अहिले फेरि 4 अगाडिदेखि नै चुनाव चिन्ह प्राप्त नभइसकेका भएर मैले यसमै भोट हाल्नु चाहिँ भन्न सकिया होइन तर पनि कसैको मेरो एजेन्डा यो छ धर्म संस्कृति जोगाउन म आएको छु यहाँ विभिन्न मैले अनि तपाईँको जेठ 2 गते नै मैले उम्मेदवारी घोषणा गर्दा मैले भनेको थिएँ यहाँ काङ्ग्रेस एमाले माओवादीलाई जसरी पनि जिताइन्छ
किनभने तिनीहरु मार्फत नै यो देश बर्बाद पार्न सक्ने भएको हुँदा विदेशीले विभिन्न म जस्ता व्यक्तिलाई चाहिँ छायामा पार्न विभिन्न 30 जना भिजिलान्ते स्वतन्त्र पनि यहाँ उठाइदिन सक्छ किन त्यो हुँदाखेरि मान्छेमा एक किसिमको कन्फ्युजन पैदा भयो अलिकति जुन चाहिन्छ वडा अध्यक्ष लेभलको भिजन बोकेर कोही शेयरका कुरा समस्या लिएर कोही पत्रकारिताका समस्या लिएर कोही इन्जिनियरिङका समस्या लिएर यो सांसदको चुनाव हो सर यो इन्जिनियर चाहिदैन इन्जिनियर लोकसेवाले माग्छ इन्जिनियर गएर के बत्ती धारा बनाउने हो हैन नि यो त नीति निर्माणको कुरा छ यहाँ त एउटा लिडर सोलिड लिडरशिप चाहिएको छ जसले 46 सालदेखि यताका सांसदलाई च्याप्प समात जेलमा कोत्न सक्ने यहाँ त्यो व्यक्ति चाहिएको छ हामीलाई यहाँ हामीले प्लम्बर पठाएर इन्जिनियर पठाएर डाक्टर पठाएर पाइलट पठाएर के हुन्छ यो त्यो भ्रममा नपरौँ हामी मैले अघि पनि भने फेरि पनि भने तपाईको एजेन्डा हेर्नुस् भिजन हेर्नुस् व्यक्तिको पो छोड्नुस् हामीलाई टेक्निकल यो वडाको चुनाव हैन मेयरको चुनाव हैन हामीलाई टेक्निकल पार्ट चाहिँ हामीलाई डाक्टर इन्जिनियर पाइलट चाहिएन यो चोटी सोलिड नेतृत्व चाहियो यंग चाहियो अझ यहाँ अर्को विकृति के छ भने 60 सालमा पुरा भएका चाहिँ रिटायरमेन्टको टाइममा चाहिँ एउटा इन्जॉयमेन्टको लागि चाहिँ राजनीतिमा आउने खालका त्यो पनि एउटा लहर चलेछ त्यो पनि रोक्नुस् त्यो फटाइ हो त्यो पनि एउटा तपाई म जस्तो एउटा 32 33 वर्षको युवा स्वतन्त्रलाई यसरी लाउनु त फुल टाइम आउनुस् के तपाई पेसाको रूपमा नलेउनुस् यसलाई यो सेवा हो तपाई रिटायरमेन्टको इन्जॉयमेन्टको लागि नआउनुस् रिटायरमेन्ट इन्जॉय गर्न तपाई गोवा जानी हो राजनीतिमा आउने होइन हुन्छ अब तपाईको एजेन्डा जुन छ हिन्दू राज्यको एजेन्डा लगायत संघीयता खारेजीको एजेन्डा यो एजेन्डासँग मिल्ने दलहरू पनि छन् विभिन्न अभियानहरू छन् संघ संस्थाहरू छन् तिनीहरूसँग सहकार्यको लागि छलफल भइरहेको छ अथवा चाहिँ कसरी अगाडि बढ्ने धन्यवाद यो पनि एकदमै राम्रो क्वेशन गर्नु मलाई प्राय आइ सोधिरहने क्वेशन हो यो राप्रपासँग चाहिँ राजेन्द्र लिङ्गेलसँग तपाईँको कुरो मिल्यो तपाईँ उहीँसँग किन नमिल्ने त भन्ने कुरो हो यस्तो यो देशमा समान एजेन्डा र भिजन भएका नेपाल 160 पार्टी छ काङ्ग्रेस एमालेमा आउँदै तिनटैको यही हो धर्मनिरपेक्ष संहिता देश लुटौँ बाँडौँ लुटौँ खाउँ देश सिद्ध्यौँ भन्ने यिनीहरूको एउटै समान एजेन्डा बोकेका यो देशमा 160 पार्टी हुनसक्छ 180 पार्टी हुनसक्छ भने यो देश बचौँ भन्ने दुइटा पार्टी हामी किन हुन सक्दैनौँ राजेन्द्र लिङ्गेलले उहाँले आफ्नो तर्फबाट लडिरहनु भएको छ म स्वतन्त्र छु किनभने उहाँलाई पनि चेक एन्ड ब्यालेन्सको एउटा कन्डिसन चाहिँ क्रिएट हुनुपर्छ किनभने भोलि उहाँले पनि नेपालको राजनीति हो विदेशीको यत्रो दबदबा छ भोलि उहाँलाई पनि कुनै अफर आयो होला आउन सक्ला भोलि उहाँले पनि बाटो बिराउनु भयो भने म एकजना हुन्छ नि त्यहाँबाट खबरदारी गर्नलाई त्यही भएर हाम्रो भिजन एउटै छ लगभग हामी एजेन्डा लगभग यही छ उहाँहरूको पनि एजेन्डा यस्तो हाम्रो देश बनाउनु पर्छ देश बचाउनु पर्छ देशलाई माया गर्नुपर्छ हाम्रो धर्म संस्कृति जोगाउनु पर्छ भन्ने मेरो पनि त्यही हो उहाँहरूको त्यही हो त्यस्तै अरू पनि कोही हुनुहुन्छ हुनुहुन्छ हाम्रो सद्भाव र सहकार्य चाहिँ रहनेछ तर अहिले म चाहिँ कुनै पनि राजनीतिक दलमा नलाग्ने नै म घोषणा गर्न चाहन्छु तपाईँ त प्रत्यक्षमा उम्मेदवारी दिँदै हुनुहुन्छ समानुपातिकको लागि चाहिँ कस्तो प्रयास रहनेछ तपाईँको अनि यो मैले योभन्दा अघिल्लो चोटि पनि मैले के भनेको छु भने यो समानुपातिक चाहिँ यो डिजाइन गराइया छ कसरी डिजाइन गराइया छ भने विदेशीले नेपालको राजनीतिक दलहरूलाई इनकेस नेपाली जनताले सबैले थुकेर यिनलाई चाहिँ भोट एक भोट दिएनन् एक भोट त पाइहाल्ला कि जिताएनन् जितेनन् भने पनि यिनीहरूलाई चाहिँ यो एउटा व्यवस्था गराइदियो विदेशीले गराइदियो नेपालीको नेताहरूले यो सोध्दैनन् यो यति सोध्ने क्षमता छैन विदेशीले सोचेर यिनलाई एउटा कोटा सिस्टम गराइदिया हो यो सुविधा दिया हो यो इनकेस केही गरी उनले हारिहाले प्रत्यक्षमा भने पनि समानुपाती मार्फत आफ्ना दलालहरू चाहिँ संविधानसभामा पठाउँ भन्ने र त्यो व्यवस्था गरिरहेको छ त्यो दलको लागि मात्रै हो त्यो चाहिँ हामी स्वतन्त्रको लागि त्यो छैन त्यो चाहिँ हुन्छ यो छोटो कुराकानीको अन्तिम अन्तिममा पनि छौँ अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा मैले फेरि पनि आग्रह गर्न चाहेँ सम्भवतः यो सार्वसत्ता नेपालको अन्तिम चुनाव हुनसक्छ यो किनभने हामी श्रीलङ्काकै मोडमा पुगिसकेका छौँ आर्थिक रूपले हामी पूर्ण ध्वस्त भइसकेका छौँ हामीले संहिता पाल्दा पाल्दा हामी खर्बौँ यो प्रत्येक नेपालीको टाउकोमा 70,000 चाहिँ एउटा जन्म नवजात शिशुको टाउकोमा 70,000 ऋण पुगिसकेका छ 20 खर्बभन्दा बढी ऋण पुगिसकेका छ हामी आर्थिक रूपमा थला परिसकेका छौँ हामी उड्न एकदमै गाह्रो छ र अर्को एमसिजीको कुरा छ अमेरिकन सेनाहरू आउने कुरा छ यी नेताहरूले काङ्ग्रेस एमाले माओवादीले तहस नहस बनाइसकेको अवस्था छ अझै पनि कृपया मेरो बाउले काङ्ग्रेसलाई भोट हाल्यो मेरो हजुरबा एमाले भनेर अब नलाग्नुहोस् अब चाहिँ भिजन एजेन्डा हेरेर मात्र भोट हालिदिनु होला यो नेपाल जोगाउने तपाईँ हामी सबै कर्तव्य हो यो हाम्रो देश रहे हामी रहन्छौँ देश रहेपछि हामी भित्र लड्दै गरौँला झगडा गर्दै गरौँला तर पहिला देश जोगाउने अवस्था छ अबचोटि चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ कृपया भोट नहालिदिनु होला